समुद्रमुनि डुबेका दसवटा रहस्यमय सहर। कसरी डुब्न पुगे त समुद्रमुनि? दर्शकवृन्द, आउनुहोस् जानौं। नमस्कार, म शंकर भूषाल, तपाईं जगत खबर हेर्दै हुनुहुन्छ। सर्वप्रथम त तपाईं यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। दर्शकवृन्द, विश्वले अहिलेको अवस्थामा धेरै फड्को मारेको छ। तपाईँहरूलाई पनि थाहा नै छ, पूर्वकालमा मानिसहरू पनि बाँदरकै प्रजाति थिए। बिस्तारै विकसित हुँदै मानिस बनेको थियो रे। यस्तै विश्वको अग्लो हिमाल सगरमाथा पनि एउटा समुद्रबाट उत्पत्ति भएको थियो। के तपाईँलाई थाहा छ, विश्वका यस्ता देशहरू पनि छन् जुन अहिले समुद्रमुनि रहेका छन्। आज हामी तपाईँहरूलाई समुद्रमुनिका दसवटा सहरहरूको बारेमा जानकारी गराउन गइरहेका छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। समुद्रमुनि डुबेका सहरमध्ये 10 नम्बरमा पर्ने सहर रहेको छ द्वारका। यो भारतमा पर्ने सहर हो। भारतको उत्तरी क्षेत्र गुजरातमा पर्ने यो सहर अहिले समुद्रमुनि रहेको छ। यो पूर्वकालमा पनि पवित्र धार्मिक स्थल मान्ने गरिन्थ्यो। यो एउटा प्राचीन एवं लोकप्रिय धार्मिक स्थल मध्ये एक थियो। यो धार्मिक स्थललाई प्राचीन कालमा हिन्दू धर्मका भगवान श्रीकृष्णको रूपले पनि चिन्ने गरिन्थ्यो। यो सहरलाई हिन्दू धर्मका विभिन्न कथाहरूमा समेत राखिएको छ। तर आज होलीको समयमा भने यो द्वारकालाई जलविदहरूले समुद्रमुनि डुबेको अवस्थामा फेला पारेका छन्। यो सहरका भौतिक संरचनाका अवशेषहरू पनि पानीमुनि भेटिएका छन्। यो सहरमा भएको चाँदीबाट बनेको महल भेटिएको भन्ने विभिन्न तथ्यहरू समेत पुष्टि भइसकेका छन्। साथै यो सहरमा सुन्दर बगैँचाहरू समेत थिए भन्ने कुराहरू पनि अनुसन्धानबाट पत्ता लागेको छ। प्राचीन कालमा भगवान कृष्ण पनि यसै सहरमा बस्दै आएको र जब कृष्ण भगवानको मृत्यु भयो त्यसको केही महिनापछि यो सहर पनि पानीमुनि डुबेको भन्ने कथन रहिआएको छ। यो भवनको पुराना संरचना खोजी गर्दा पुरातत्त्वविदले बहुमूल्य धातु पत्थरहरू समेत भेटाएका थिए। यो सहर पहिले एउटा व्यस्त बन्दरगाह समेत रहेको थियो। केही पुरातत्त्वविदका अनुसार यो सहर 9500 वर्ष पुरानो हो। यस्तै 9 नम्बरमा पर्ने सहर रहेको छ क्यानकोन अन्डर वाटर सिटी। यो सहर पनि यति बेला समुद्रमुनि डुबेको अवस्थामा भेटिएको छ। यो सहर मेक्सिको एउटा सहर थियो। यो ठाउँमा प्राचीन कालमा घुम्नका लागि विभिन्न संरचनाहरू बनाइएको थियो। यो कुनै धार्मिक स्थल भने होइन, यसलाई त पर्यटकहरू घुम्न आउँदा आनन्द लिनका लागि बनाइएको थियो। यो ठाउँलाई हेर्न मात्र वर्षेनी लाखौँ पर्यटकहरू आउने गर्दथे। यो ठाउँमा करिब 4000 भन्दा बढी विभिन्न वस्तुको संरचना निर्माण गरिएको थियो। यो ठाउँमा कार, घर एवं विभिन्न मानव आकृति निर्माण गर्ने श्रेय आर्टिस्ट ज्यासन डिकाइरेस टेलरलाई जाने गर्दछ। यो 420 वर्ग किलोमिटर क्षेत्रमा निर्माण गरिएको छ। तर यो पछि समुद्रको पानी धेरै मात्रामा वृद्धि भएपछि पूर्ण रूपमा यो ठाउँलाई डुबाएको थियो। यस्तै अर्को 8 नम्बरमा पर्ने सहर हो पोर्ट रोयल। यो सहर प्राचीन समयमा धेरै नै चर्चित थियो। यसलाई सहर मात्र होइन एउटा सुन्दर गाउँ समेत भन्ने गरिन्थ्यो। साउथ इस्टर्न जामैकामा पर्ने यो ठाउँ अहिले समुद्रमुनि अवस्थित छ। यो ठाउँले जामैकाको एउटा महत्त्व समेत बोकेको छ। यो 17 औं शताब्दीमा युरोपको सबैभन्दा ठूलो सहरको नामले समेत चिन्ने गरिन्थ्यो। यो सहर आफैमा उत्कृष्ट भए तापनि दुर्भाग्यवश सन् 1962 जुन 7 आएको 7.5 म्याग्नेच्युडको विनाशकारी भूकम्प साथै आएको सुनामीका कारण यो सहर त्यति बेला समुद्रको पानीमुनि पुगेको छ। यो सहर 33 हेक्टरको क्षेत्रफलमा फैलिएको थियो। यो सुनामीमा 2000 भन्दा बढी मानिसहरूको मृत्यु भएको थियो भने हजारौँ घाइते भएका थिए। पछि यो सहर पानीमुनि छ भन्ने जलविदहरूले खोजी अनुसन्धान गरेपछि पत्ता लागेको थियो। दर्शकवृन्द, अब पालो भएको छ प्रश्न उत्तर सेगमेन्टको। हामीले हिजोको भिडियोमा सोधेको प्रश्न थियो, प्रदेश नम्बर 7 को नाम के हो? यसको धेरैजनाले सही जवाब दिनुभएको छ, जसमध्ये गोला प्रथाबाट 3 जना विजेता समेत हुनुभएको छ। टर्कीबाट पेमा शेर्पा, पोखरा घर भई हाल इन्डियामा रहनुभएका छवि थापा र राप्ती सोनारी गाउँपालिका बाँके घर भई हाल छाउनी काठमाडौँमा बस्नुहुने वीरबहादुर खुना, उहाँहरू तिनैजनालाई हाम्रो तर्फबाट हार्दिक बधाई। अब आजका लागि प्रश्न रहेको छ, सर्पको शरीरमा कतिवटा हाड हुन्छन्? यसको सही जवाब तलको कमेन्ट बक्समा आफ्नो नाम र ठेगाना लेखी कमेन्ट गर्न नभुल्नुहोला। अब लाग्छौँ हामी पुनः विषयवस्तुतर्फ। 7 नम्बरमा रहेको छ योनागुनी। यो सहर जापानको एउटा आइल्यान्डमा थियो। यो एउटा जलविदले पत्ता लगाएका थिए, उनी जापानकै थिए। यो सहरको बारेमा पत्ता लगाउन धेरै वर्ष समुद्रमुनि गएर यसको नाप लिनु परेको थियो। यो कति क्षेत्रफलमा फैलिएको छ र यसको गहिराई कति छ भनेर पत्ता लगाउनै धेरै वर्ष लागेको थियो। यो समुद्रमुनि भेटिएका पत्थरहरू जापानिज एटलान्टिकका थिए।
जुन 2000 वर्ष पहिले भूकम्पले नष्ट गरिदिएको थियो। यो समुद्रभित्र 82 फिट अग्लो एउटा पिरामिड भेटिएको थियो। वैज्ञानिकका अनुसार यो पिरामिड लगभग 5000 वर्ष पुरानो भएको तथ्य बाहिरिएको छ। आजभोलि यो पानीमुनिको क्षेत्रमा ड्राइभिङ गर्नका लागि विभिन्न देशहरूबाट पर्यटकहरू आउने गर्दछन्। यो एउटा यस्तो सहर हो जुन डुबेपछि पनि पर्यटकीय क्षेत्र बनेको छ। यस्तै 6 नम्बरमा पर्ने सहरको नाम हो लायन सिटी। धेरैजसो सहर डुब्नुको कारण भूकम्प वा सुनामीको कारणहरू भएका छन्। तर यो सहर फरक तरिकाले समुद्रमुनि डुबेको छ। जब यो सहरमा 1959 चीनमा हाइड्रो इलेक्ट्रिक पावरको निर्माण गरिएको थियो तब यो सहर पानीमा डुबेको थियो। सरकारले एउटा मानव निर्मित तालको निर्माण गर्दै थियो तर यो सुन्दर सहर पानीको 131 मिटर तल डुब्न पुग्यो। यो मानव निर्मित तालको क्षेत्रफल 220 स्क्वायर मिटर रहेको छ। यस्तै 5 नम्बरमा पर्ने सहरको नाम हो प्याब्लो पेटेरी। यो सहरलाई त्यहाँका वैज्ञानिकले 13 फिट मुनि भेटाएका थिए। यो कुरा थियो सन् 1967 को। त्यति बेला यहाँका वैज्ञानिकहरू जलविदहरूको टिमले यो सहरको खोजी गरेको थियो। यो सहर धेरै पुरानो भएको तथ्य बाहिरिएको छ। यो एडीमा नभएर बिसी 1682 देखि 1100 ओसीको थियो। यो पत्ता लगाएपछि त्यस सहरका पुराना पुरातात्विक भवनहरूको समेत अनुसन्धान भइरहेको छ। यसबाट थप रहस्यमय जानकारी पाउन सजिलो हुन्छ। यस्तै 4 नम्बरमा रहेको छ हुइला इपिवान। एउटा रोचक कुरा दर्शकवृन्द, तपाईँ कल्पना गर्नुहोस् त, यदि तपाईँको घर पूरी तरिकाले 25 वर्षसम्म पानीमा डुब्यो र पुनः 25 वर्षपछि बाहिर आयो भने तपाईँको अनुभव कस्तो होला? यस्तै घटना घटेको थियो अर्जेन्टिनाको एक सहरमा। यो ठाउँमा 5000 मानिसको घर पानीमुनि डुबेको थियो। सन् 1920 यो सहर बसेको थियो। यो ठाउँमा लगभग सम्पूर्ण फ्यासिलिटीहरू रहेका थिए। यस्तै सन् 1970 मौसम परिवर्तन भयो, त्यसपछि ठुलो वर्षात भयो। यस्तै सन् 1985 यहाँ पानीको बाँध फुटेर सबै बजार जलमग्न भएको थियो। सन् 1993 यो सहर 33% पानीमा डुबेको थियो। तर बिस्तारै यो सहर पुरै तरिकाले डुब्दै गयो। पछि पुनः मौसममा परिवर्तन आएर सहर पानीबाट बाहिर आयो र पछि बल्ल मात्रै मौसममा परिवर्तन आएर यो सहर पानीबाट बाहिर आएको थियो। 3 नम्बरमा रहेको छ हिराक्लियोन। केही वर्ष पहिले यो सहर इजिप्टमा रहेको थियो, तर पनि त्यहाँका मानिसलाई यो ठाउँ छ भन्ने पनि थाहा थिएन। यो सहर एउटा धार्मिक विषयवस्तुसँग जोडिएको सहर पनि हो। यो ठाउँले पुरानो ऐतिहासिक कुरालाई पनि झल्काउने गर्दछ। यो सहरलाई पुरातत्त्वविदले धेरै खोजी गरेका थिए। यो ठाउँलाई सन् 2002 फ्रान्सका एउटा वैज्ञानिकले पत्ता लगाएका थिए। यो सहर 1200 वर्ष पुरानो भएको समेत पत्ता लगाएका छन्। यस्तै नम्बर 2 पर्ने सहर रहेको छ बाई। यो सहर शानदार सहर थियो जुन इटालीमा पर्ने गर्दछ। यो 100 वर्षसम्म एउटा शक्तिशाली र सुन्दर सहरको नामले चिनिने गरिन्थ्यो। यो ठाउँमा सम्पूर्ण देशका पर्यटकहरू घुम्नका लागि आउने गर्दथे। यो सहरमा भएका कलाकृति, मानव निर्मित चित्रकलाले मानिसको मनै लोभ्याउने गर्दथ्यो। साथै यो सहरको मौसममा रमाउन धेरै पर्यटकहरू आउने गर्दथे। पछि यो मौसम परिवर्तन भएर पानीमा डुब्यो। यस्तै अहिले यो सहरलाई विभिन्न पुरातत्त्व विज्ञ र जलविदले पत्ता लगाउन दिनानुदिन अनुसन्धान गरिरहेका छन्। यस्तै नम्बर 1 पर्ने सहर रहेको छ एटलिट याम। यो सहर इजरायलमा पर्ने गर्दछ। यो ठाउँमा आउने मौसमविदले यो ठाउँ पत्ता लगाउँदा धेरै कोसिस गर्नु परेको थियो। यो सहर 40,000 स्क्वायर एकडमा फैलिएको छ। यो सहर 8,000 वर्ष पुरानो सहर भएको अनुसन्धानबाट पत्ता लागेको छ। यो सहर एउटा महत्त्वपूर्ण सहर समेत हो। यो ठाउँले विभिन्न चित्रकला वस्तुकलाहरूलाई समेटेको थियो। यो ठाउँका मानिसले माछा मार्ने र बेच्ने काम गर्ने गर्दथे। यो ठाउँमा पुरानो मठ मन्दिर भवन बहुमूल्य वस्तुहरू भेटिएको पनि विभिन्न तथ्याङ्कहरूमा बताइएको छ। यो ठाउँमा अरू त अरू मानिसहरूको जीवाशेष पनि भेटिएको थियो। मानव कङ्काल, महिला र बच्चाहरूको भेटिएको एक अध्ययनले देखाएको छ। यो कङ्कालबाट एउटा कुरा त के पत्ता लागेको थियो भने यो कङ्कालमा टिबीको रोगका कारण मृत्यु भएको एउटा मेडिकल ल्याबबाट पत्ता लागेको छ। दर्शकवृन्द, यी त थिए विश्वमा डुबेका 10 सहर। यस्तै रहस्यमय भिडियोको लागि हाम्रो च्यानलसँग तपाईँ जोडिँदै गर्नुहोला। आजको यो भिडियोबाट स्क्रिप्ट राइटर गोविन्द भुसालसँगै म पनि बिदा हुन्छु। नमस्कार।